नमस्कार सबैलाई रोशी अनलाइन टिभीबाट म विनोद पौडेल। आज हामी कक्षा 9 को गणित विषय अन्तर्गत युनिट इन्डिसेस अथवा घाताङ्क पेज नम्बर 81 तपाईले बुकमा पनि हेर्न सक्नुहुन्छ। पेज नम्बर 81 त्यहाँ लेखेको छ घाताङ्क पाठ 8 त्यसलाई अध्ययन गर्न गइरहेका छौं। हामीले इन्डिसेस अथवा घाताङ्क सम्बन्धित अघिल्लो कक्षामा पनि पढिसकेका छौं, 6, 7, 8 मा पनि पढिसकेका छौं। अब हामी यहाँ केही विस्तृत रूपमा अथवा केही जटिल समस्याहरू यहाँ समाधान गर्न गइरहेका छौं। विद्यार्थी भाइबहिनीले राम्रोसँग हेर्नु होला। म यहाँ केही गर्छु, यहाँका शाब्दिक समस्याहरू पनि समाधान गर्छु, यहाँका केही जटिल समस्याहरू पनि समाधान गर्छु। त्यसभन्दा अगाडि हामीले अघिल्लो कक्षामा पढेका केही सूत्रहरू पनि यहाँ अध्ययन गरौँ अथवा एकचोटि सरसर्ती हेरौँ। त्यहाँ हामीले अघिल्लो 6 अथवा 7 अथवा 8 मा पढेका थियौं। त्यो सूत्रहरू केही सूत्रको रूपमा पढेका थियौं। पहिलो नम्बरमा थियो यदि जुनसुकैको पावर 0 छ भने पनि त्यसको भ्यालु 1 हुन्छ। भन्नुको अर्थ यदि 5 को पावर 0 छ भने कति हुन्छ? 1 नै हुन्छ। यदि 100 को पावर 0 छ भने कति हुन्छ? 1 नै हुन्छ। यदि 2 को पावर 0 छ भने कति हुन्छ? त्यो पनि 1 नै हुन्छ। भन्नुको अर्थ जुनसुकै नम्बरको पावर 0 छ भने पनि त्यसको भ्यालु 1 हुन्छ। एउटा कुरो क्लियर भयो। अनि अर्को छ 2 नम्बरमा x को पावर m इन्टु x को पावर n छ भने x को पावर m प्लस n गर्न पाइन्छ। यदि बेस एउटै छ भने, आधार एउटै छ भनेर पावर फरक भयो भने अथवा एउटै भयो भने पावर चाहिँ जोड्न पाइन्छ। तर यहाँनिर एउटा कुरो के क्लियर कट हुनुपर्छ भने x को पावर m इन्टु y को पावर n छ भने यसलाई x को पावर m इन्टु y को पावर n नै हो, यसलाई जोड्न पाइँदैन। तर जोड्नको लागि बेस एउटै हुनुपर्छ। x भए पनि हुन्छ, y भए पनि हुन्छ, z भए पनि हुन्छ, तर एउटै भयो भने मात्रै पावर जोड्न पाइन्छ, दुईटा। र अर्को छ तेस्रो नम्बरमा छ यदि x को पावर -m छ भने त्यसलाई पोजिटिभ बनाउन, यो पावरलाई पोजिटिभ बनाउन 1/x को पावर m हुन्छ। अब यो चाहिँ रुल हो हाम्रो। यदि पावर तलपट्टि गयो भने पोजिटिभ हुन्छ। अथवा यदि x को पावर, यदि यहाँ मैले मेटेँ x को पावर m प्लस n, अथवा यदि 1/x को पावर -m छ भने x को पावर m लेख्न पनि पाइन्छ। यो माइनस माथि जाँदा पोजिटिभ हुन्छ। र अर्को 4 नम्बरमा छ n√x भयो भने यो रुट हटाउँदा यो n चाहिँ 1/n भएर बस्छ। भन्नुको अर्थ x को पावर 1/n हुन्छ। अथवा यसलाई यसरी पनि लेखौँ, यदि n√x को पावर m छ भने त्यसलाई लेख्दा x को पावर m/n लेख्न पाइन्छ। भन्नुको अर्थ यो x जेको छ, यो अगाडिपट्टि कर्नरमा भएको n अथवा अङ्क 1/n भएर बस्छ। 1/n अथवा यो x को पावर m यो तलपट्टि गएर बस्यो। जहिले पनि अङ्कको तलपट्टि गएर बस्छ अथवा अक्षरको तलपट्टि गएर बस्छ। भन्नुको अर्थ यो 1/n भएर बस्छ अथवा m को n भएर बस्छ। यति चारवटा फर्मुला चाहिँ हामीले माथिल्लो अघिल्लो कक्षामा पनि पढेका थियौं र यो कक्षामा पनि हामी सरल रिभिजन गरौँ। भन्नुको अर्थ पहिलो नम्बरमा छ x को पावर 0 बराबर 1, यो रुलै हो। दोस्रो नम्बरमा छ x को पावर m इन्टु x को पावर n गर्दा x को पावर m प्लस n हुन्छ, पावर जोडिन्छ। तेस्रो नम्बरमा छ x को पावर -m छ भने 1/x को पावर m हुन्छ, यो माइनस तलपट्टि जाँदा पोजिटिभ आउँछ। अथवा 1/x को पावर -m छ भने x को पावर m हुन्छ। र चौथो नम्बरमा छ n√x छ भने बराबर x को पावर 1/n हुन्छ, यो n चाहिँ 1/n भएर बस्छ। अथवा n√x को पावर m छ भने x को पावर m/n भएर बस्छ। यति कुरो चाहिँ हामीले सरर जान्नु पर्यो अथवा जानेका पनि छौं, यसलाई मेमोरी गर्नु पर्यो। अब हामी यिनै सूत्रको आधारमा, यिनै जनरल रुल्सको आधारमा केही हिसाबहरू गर्न गइरहेका छौं, केही जटिल समस्याहरू समाधान गर्न गइरहेका छौं। पेज नम्बर 83 त्यहाँ लेखेको छ 83 1 नम्बरमा छ मान निकाल्नुहोस्। मान अथवा फाइन्ड द भ्यालु, मान निकाल्नुहोस्। होस्। आई नम्बरमा छ 3 को पावर 4 इन्टु 3 को पावर
-4 अघि हामीले दोस्रो नम्बरमा पढेका थियौं x को पावर m इन्टु x को पावर n भयो भने x को पावर m प्लस n गर्न पाइन्छ भनेर लेखेका थियौं त्यही सूत्रको आधारमा जाउँ 3 को पावर 4 प्लस -4 यहाँ त माइनस छ अघि पो प्लस थियो र यहाँ n लेखेका थियौं यहाँ त माइनस छ भनेपछि 4 प्लस -4 3 को पावर 4 प्लस -4 3 को पावर 4 बाट 4 घटाउँदा कति 0 3 को पावर 0 जुनसुकैको पावर 0 भए पनि कति हुन्छ 1 हुन्छ भनेर हामीले 1 नम्बरमा गरेका थियौं भनेपछि 3 को पावर 0 भनेको 1 यसको आन्सर यति नै क्लियर भयो हेरौं एकचोटी 3 को पावर 4 इन्टु 3 को पावर -4 छ एउटा लेखौं 3 3 छ एउटा 3 लेखौं 4 प्लस -4 भयो 3 को 3 प्लस माइनस 4 को 4 -4 अनि 4 बाट 4 घटाउँदा कति 0 भनेपछि 3 को 0 3 को पावर 0 3 को पावर 0 भनेको 1 यस्तै छ ख नम्बर पनि ए 5 को पावर 5 इन्टु 5 को पावर -5 छ ठ्याक्कै यहाँ 5 को पावर 5 इन्टु 5 को पावर -5 छ यही रुलले गर्नुहोस् ठ्याक्कै मिल्छ अब छ आई मा अथवा तेस्रो नम्बरमा छ 7 को पावर 3 इन्टु 1/7 को पावर 3 छ अब तपाईले के गर्नुहोस् भने यो 7 को पावर 3 लाई माथिपट्टि लैजानुहोस् 7 को पावर 3 इन्टु 7 को पावर यो माथि पावर जाँदा के हुन्छ माइनस हुन्छ माइनस छ भने प्लस हुन्छ प्लस छ भने माइनस हुन्छ यसको पावर प्लस छ अहिले प्लस 3 छ माथि जाँदा -3 भयो अनि हेर्न त ठ्याक्कै यो रुलमा जानको खोज्यो ठ्याक्कै यसमा जान खोज्यो 3 को पावर 4 इन्टु 3 को पावर -4 7 को पावर 3 इन्टु 7 को पावर -3 भयो 7 को पावर 3 प्लस -3 भयो 7 को पावर 3 प्लस माइनस 3 7 को पावर 3 बाट 3 घटाउँदा 0 7 को पावर 0 भनेको 1 यसको पनि आन्सर 1 रहेछ यसमा चाहिँ अलिकति के गर्नु पर्ने 1/7 को पावर 3 छ यो 7 को पावर 3 चाहिँ माथि जाँदाखेरि 7 को पावर -3 हुन्छ यति हो फरक अरु चाहिँ माथिकै रुल अनुसार हो यसै गरिसकेपछि आई को पनि सकियो अब हामी जाउँ आईबी को पनि ठ्याक्कै त्यही हो 7 को पावर 2 इन्टु 7 को पावर 7 मात्रै छ 7 को पावर 1 हो किनभने कति पनि छैन भने 1 छ त्यति गर्न सकिन्छ भी को पनि गर्न सकिन्छ अब हामी जाउँ भी डबल आई मा जाउँ यदि दुईटा गरिसकेपछि भी डबल आई हामी गर्न सक्छौं हेर्नुहोस् भी डबल आई मा क्वेशन छ भी डबल आई मा क्वेशन छ 16 को पावर 1/4 इन्टु 1/8 को पावर 3/4 अथवा 4/3 छ है 4/3 यसलाई हेरौं 16 को पावर 1/4 इन्टु यो 8 माथि जाँदा के हुन्छ 8 को पावर -1 हुन्छ अनि 3 को पावर 4 को 4/3 हेर्नुस् त 8 माथि जाँदा के भयो 8 को पावर 1 छ केही छैन भने 1 छ 1 माथि जाँदा -1 भयो अब 16 भनेको 2 को पावर 4 2 2 जा 4 2 2 जा 4 4 2 जा 8 8 2 जा 16 भनेपछि 2 को पावर 4 बराबर 16 रहेछ भनेपछि 16 को ठाउँमा 2 को पावर 4 लेखौं अनि बाहिरपट्टिको 1/4 जेको त्यही छ इन्टु 8 को पावर माइनस 8 को पावर -1 छ -1 ले 3/4 ला गर्दा -4/3 भयो यहाँ त यो 4 र 4 काटियो अथवा क्यान्सल भयो 2 को पावर 1 इन्टु 8 भनेको 2 को पावर 3 हो 2 2 जा 4 4 2 जा 8 हो 8 हो भनेपछि 2 को पावर 3 बराबर 8 भयो भनेपछि 2 को पावर 3 होल पावर -4/3 भयो 3 र 3 क्यान्सल भयो 2 इन्टु 2 को पावर 1 भनेको 2 हो इन्टु 2 को पावर -4 भयो अनि 2 को पावर -4 ला तलपट्टि लैजानुस् किनभने त माइनस छ तलपट्टि जाँदा पोजिटिभ हुन्छ भनेपछि 2 इन्टु 1/2 को पावर 4 भयो किनभने यो नेगेटिभ छ तलपट्टि जाँदा पोजिटिभ हुन्छ अनि
2 1 जा 2 अपन 2 को पावर 4 भनेको 2 2 जा 4 4 2 जा 6 4 2 जा 2 2 जा 4 4 2 जा 8 8 2 जा 16 भनेपछि 16 भयो भनेपछि 2 1 जा 2 2 8 जा 16 भनेपछि 1/8 भयो। यति नै हाम्रो एन्सर, अथवा 1/2 को पावर 3 पनि लेख्न सक्नुहुन्छ, त्यसलाई फरक परेन, यति नै लेख्दा पनि हाम्रो एन्सर आयो भनेपछि 1/8 भयो। हेर्नुहोस् त यसमा केही गर्नु परेन, यसलाई जेगतै राख्नुहोस्, यो 1/8 छ, यसलाई माथिपट्टि लैजानुहोस्, -8 भयो, बाहिरपट्टिको जेगतै छ, अनि 16 भनेको 2 को पावर 4 अनि पावर 1/4 इन्टु यो 8 -1 छ, -1 ले यसलाई गर्दा -4/3 नै भयो, किन 1 ले यो नम्बरलाई गर्दा त्यही हुन्छ, माइनस मात्रै गयो, अनि यो 4 र 4 काट्यो 2 को पावर 1 इन्टु अनि 8 भनेको 2 को पावर 3 अनि ब्राकेट बाहिर 4/3 3 र 3 काट्यो -4 भयो, 2 को पावर -4 2 को पावर 1 भनेको 2 नै हो इन्टु 2 को पावर -4 2 इन्टु यो 1/2 को पावर 4 भयो, किनभने नेगेटिभ छ, तलपट्टि जाँदा पोजिटिभ हुन्छ, हामीले सूत्र पनि पढिसकेका छौँ, 1/2 को पावर 4 भयो, 2 इन्टु 1 गर्दा 2 भयो, 2 को पावर 4 भनेको 16 हो भनेपछि 2 1 जा 2 2 8 जा 16 1/8 यसरी सकियो। अनि अब हामी जाउँ आइएक्स मा। अब तपाईले त्यस्तै तरिकाले अर्को गर्न सक्नुहुन्छ। अब हामी जाउँ आइएक्स मा। आइएक्स मा लेखेको छ, त्यहाँ हामीलाई दिएको छ, के क्वेशन छ भने 1/128 को पावर 1/7 प्लस 1/64 को पावर 1/6 यति हामी गर्न सक्छौँ। यसलाई हेरौँ है त, के गरौँ भने यो 1/7 करे 1/7 यसको पनि हो यसको पनि हो दुईटैको हो भनेपछि 1/128 को पावर 1/7 किनभने 1 को पावर जतिसुकै गरे पनि 1 हुन्छ भनेको अथवा 1 को पावर 1/7 गरे पनि 1 नै हो भनेपछि 1/128 अथवा 128 को पावर 1/7 प्लस यो 1 को पावर 1/6 नै हो भनेपछि त्यो 1 ले 1/6 गर्दा त्यही नै हुन्छ अनि 64 को पावर 1/6 यो 1/6 दुईटैलाई दिएको तर 1 लाई 1/6 1 को पावर 1/6 गर्दा 1 नै हुन्छ अनि 1 को पावर 1/7 गर्दा 1 नै हुन्छ त्यही भएर 1 नै लेखेको अनि 128 को पावर 1/7 प्लस 1 को पावर 1/6 भनेको 1 64 को पावर 1/6 अनि 1/128 भनेको 2 को पावर 7 हो 2 2 जा 4 4 2 जा 8 8 2 जा 16 16 2 जा 32 32 जा 2 जा 164 64 2 जा 128 भनेपछि 2 को पावर 7 भनेको 128 हो प्लस अनि 1/2 को पावर 6 भनेको 64 हो 1/6 भयो अनि 7 र 7 पनि काट्यो 6 र 6 पनि काट्यो हेर्नुस् त माथि के बच्यो 1/2 प्लस 1/2 किन दुईटैमा काट्यो 7 र 7 लाई काट्यो 6 र 6 लाई काट्यो भनेपछि 1/2 1/2 त्यो पावर 1 त 2 को पावर 1 रहन्छ 2 को पावर 1 रहन्छ त 2 को पावर 1 भनेको 2 नै हो त्यसलाई के फरक पर्दैन भनेपछि दुईटा 2 बाट दुईटैमा सेम छ भनेपछि 2 लेख्नुहोस् माथि 1 + 1 भयो अनि 1 + 1 गर्दा 2 भयो तलपट्टिको 2 जेगतै छ 2 ले 2 लाई कट गर्दा 1 भयो यति नै हाम्रो एन्सर हेर्नुस् त यो क्वेशन छ यो यसको पनि पावर हो यसको पनि पावर हो भनेको अथवा 1 को पावर 1/7 भनेको 1 नै हो 128 को पावर 1/7 प्लस 1 को पावर 1/6 भनेको 1 नै हो अनि 64 को पावर 1/6 अनि 128 को पावर 1/7 भनेको पहिला 128 भनेको कतिको पावर हो हेरौँ 2 को पावर 7 हो ब्राकेट भित्र ब्राकेट बाहिर 1/7 प्लस 64 भनेको 2 को पावर 6 हो अनि होल पावर 1/6 7 र 7 काट्यो 6 र 6 काट्यो भनेपछि 1/2 प्लस 1/2 अनि दुईटा 2 बाट एउटै छ एउटा 2 लेख्नुहोस् अनि माथिको 1 + 1 अनि 1 + 1 गर्दा 2 भयो तलपट्टिको 2 जेगतै छ 2 ले 2 लाई क्यान्सल गर्दा 1 भयो भनेपछि यसको एन्सर पनि 1 नै आयो। यसरी हामी कतिको आइएक्स पनि गर्न सक्छौं। अब हामी छ
आइएक्स पछि अब हामी एकचोटि एक्सको पनि सरर गरौँ। एक्सको पनि सजिलो छ। एक्स नम्बरमा छ क्वेसन छ एक्स नम्बरमा छ 81/16 -3/4। अब यहाँ -3/4 छ, यो माइनसलाई पोजिटिभ बनाउन खोजौँ। त्यसको अर्थ के हो भने यसलाई माथिपट्टि लैजाउँ, यसलाई तलपट्टि लैजाउँ। तलपट्टि र माथिपट्टि लाँदा त्यो पावर चेन्ज हुन्छ। भनेको अर्थ 16 को पावर -1 अनि 81 को पावर पनि -1 होल पावर -3/4 चेन्ज हुन्छ। अनि -1 दुईटैमा -1 छ, एउटा -1 लेख्दियौँ। 16/81 -1 अनि ब्राकेट बाहिर -3/4 त जेकोदै छ। अनि 16/81 अनि माइनस माइनस प्लस 3/4। हेर्नुहोस् त, यो माइनस र यो माइनस गर्दा प्लस भयो, 1 ले 3/4 गर्दा 3/4 नै भयो। अनि 16 भनेको 2 को पावर 4 हो। 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16। अनि 81 भनेको 3 3 जा 9, 9 3 जा 27, 27 3 जा भनेपछि 3 को पावर 4 अनि 3/4। हेर्नुहोस् त, दुईटैमा 4 छ, 2/3 को पावर 4 अनि ब्राकेट बाहिर 3/4। यो 4 र यो 4 क्यान्सल भयो भनेपछि 2/3 को पावर 3। यति नै हाम्रो एन्सर। यति नै हाम्रो एन्सर। यतिकै गर्दा छोडिदिए पनि हाम्रो एन्सर आउँछ। अब यो त भयो एक्स नम्बरको। एकचोटि फेरि बुझौँ। 81/16 होल पावर -3/4। यो 16 लाई माथिपट्टि लैजानुहोस्, 16 को पावर -1 अनि 81 लाई तलपट्टि ल्याउनुहोस्, 81 को पावर -1 किनभने पावर चेन्ज हुन्छ भनेको छु मैले। अनि यो दुईटैमा -1 छ, -1 लेख्नुहोस् एउटा, बाहिरपट्टिको जेकोदै छ -3/4, माइनस माइनस प्लस 3/4 अनि 16/81। 16 भनेको 2 को पावर 4 अनि 81 भनेको 3 को पावर 4 होल पावर 3/4। यो दुईटैमा 4 छ, एउटा 4 लेख्नुहोस् अनि 3/4 बाहिरपट्टिको जेकोदै छ, 4 र 4 काटियो भनेपछि 2/3 को पावर 3। यति नै हाम्रो एन्सर। अनि हामी यति गरिसकेपछि अब हामी लास्ट एउटा गरौँ। XII त्यहाँ रुट छ, हेर्नुहोस् त, रुट भएको पनि एउटा गरौँ। भन्नुको अर्थ XII को पनि गरौँ। अहिले हामीले रुटसम्म पढेका छैनौँ अहिलेसम्म। अब हामी रुट भएको एउटा गरौँ। रुट भएको छ XII मा छ 5 रुट अन्डर 243/1024। हेर्नुहोस् त, पहिला यो 5 लाई हटाउँ, रुटलाई हटाउँ। रुटलाई हटाउनु भनेको 5 लाई कहीँ न कहीँ चेन्ज गर्नु, डिस्प्लेस गर्नु हो। भन्नुको अर्थ पहिला रुटलाई हटाउँ। रुटलाई हटाउँदा अघि हामीले लास्ट नम्बर फर्मुलामा पढेका थियौँ 243/1024 होल पावर 1/5। अस्ति अघि हामीले पढेका थियौँ n x भने x को पावर 1/n हुन्छ भनेर पढेका छौँ। भनेको अर्थ त्यो n 1/n भएर बस्छ, यसमा पनि त्यही भएर बस्यो। यो 5 1/5 भएर बस्यो। अब जाउँ 243 भनेको 3 को पावर 5 हो कि जस्तो लाग्छ। 3 × 3 3 × 3 9, 3 जा 27, 3 जा 81, 3 जा 243 भनेपछि 3 को पावर 5 1024 अथवा 1024 भनेको 4 को पावर 5 हो कि जस्तो लाग्छ। यो पनि हेर्नुहोस्। अनि होल पावर 1/5। अनि यो दुईटैबाट के छ हेर्नुहोस् त, दुईटैमा 5 छ भनेपछि 3 को पावर 5 अपन 4 को पावर 5 छ, 3/4 को पावर 5 होल पावर 1/5। यो 5 र 5 काटियो भनेपछि 3/4। हेर्नुहोस् त, 5 त 5 दुईटैबाट 5 लियौँ अनि त्यसपछि बाहिरपट्टिको 1/5 जेकोदै छ अनि यो 5 र 5 काटियो भनेपछि 3/4। यति नै हाम्रो
एन्सर भयो। क्लियर छ भाइ बहिनीहरू? यो सजिलो छ। पहिला रुट हटाउनुहोस्, रुट हटाउँदा 1/5 भएर बस्यो, किनभने यहाँ भएको नम्बर 1/5 भएर बस्छ भनेको छु मैले, सूत्र नै हो। अनि यो जेको त्यही अङ्क छ भित्रको, यो 243 भनेको 3 को पावर 5, 1024 भनेको 4 को पावर 5, अनि 1/5 फेरि 4 को पावर 5 ने किन खोजेको भन्दा यो 5 सँग यो 5 काट्नको लागि खोजे, नत्र 2 को पावर खोज्दा पनि हुन्थ्यो नि, त्यो नखोजेको, किनभने यो 5 र यो 5 क्यान्सल गर्नु छ, अथवा यो 5 र यो 5 क्यान्सल गर्नु छ, त्यही भएर 5 जताबाट कतिको पावर 5 हो त्यो खोजेको। 3/4 को पावर 5 होल पावर 1/5, 5 र 5 क्यान्सल भयो, गर्दा 3/4। यति गरेपछि हामी 1 नम्बरको गर्न सक्छौँ सबै। अब हामी 2 नम्बरतिर जाउँ। 2 नम्बरमा छ सरल गर्नुहोस्, 1 नम्बरमा थियो मान निकाल्नुहोस्, मान मात्रै निकाल्नु पर्थ्यो। अब हामी 2 नम्बरमा छ सरल गर्नुहोस्। सरल गर्नुहोस्, त्यहाँ 1 नम्बरमा छ 2 को आई मा छ रुट अन्डर 81 एक्स स्क्वायर वाई स्क्वायर छ भनेको अर्थ यहाँ केही छैन भने 2 छ। यो हामी मेमोरी गरौँ, किनभने हामीलाई थाहा पनि छ भन्छ 81 एक्स स्क्वायर वाई स्क्वायर होल पावर 1/2। अब रुट हट्यो, किनभने यहाँ केही छैन भने कति छ 2 छ, 2 गएर बस्यो, 1/2 गएर बस्यो। अब हेर्नुहोस् त 81 भनेको 9 को स्क्वायर, अनि एक्स स्क्वायर वाई स्क्वायर, अनि 1/2। हेर्नुहोस् है, यो 2 ले यो 2 लाई पनि क्यान्सल गर्यो, यो 2 ले यो 2 लाई पनि क्यान्सल गर्यो, यो 2 लाई पनि क्यान्सल गर्यो भनेपछि यो 2 ले यो भित्रपट्टि भएको सबै 2 लाई क्यान्सल गर्यो भनेपछि 9x y यति नै हाम्रो एन्सर। किनभने फेरि तपाईले के पनि गर्न सक्नुहुन्छ भने 9 को स्क्वायर x को स्क्वायर y को स्क्वायर यो सबैबाट 2 कमन लिएर अनि यो 2 सँग क्यान्सल गर्न पनि सक्नुहुन्छ, अथवा सबैबाट 2 लिएर क्यान्सल गरे पनि हुन्छ, नत्र सिधै यो 2 ले यसलाई पनि क्यान्सल गर्यो, यो 2 ले यसलाई पनि गर्यो, यो 2 ले यसलाई पनि गर्यो, किनभने यो बाहिरपट्टिको 2 सबैको 2 हो, सबैको हो, यसको पनि हो, यसको पनि हो, यसको पनि हो भनेपछि यो 2 र यो 2 गयो, यो 2 र यो 2 पनि गयो, यो 2 र यो 2 पनि गयो भनेपछि 9xy 1 छ, 1 को अर्थ रहँदैन, किनभने जुनसुकैको पावर पनि 1 हुन्छ, 1 हुनु र नहुनुको कुनै अर्थ रहँदैन। यति गरेपछि 2 को आई पनि गर्न सकियो। अब 2 को आई हेर्नुहोस् त, अलिकति त्यहाँ माइनस लेखिदिएको छ, हुन त यही हो ठ्याक्कै। 2 को आई मा छ रुट अन्डर 7225 एक्स को पावर -4 वाई को पावर 4 यो क्वेसन हो। अब यसलाई के गरौँ भने 7225 एक्स को पावर -4 वाई को पावर 4 होल पावर 1/2 अनि हेर्नुहोस् त 7225 भनेको 85 को स्क्वायर हो, स्क्वायर अनि एक्स को पावर -4 वाई को पावर 4 अनि होल पावर 1/2 जेको त्यही छ। अनि यो 2 र यो 2 गयो 85 भयो, अनि एक्स को पावर -4 र यो 2 गर्दा 2 1 जा 2 2 2 जा 4 भनेपछि एक्स को पावर -2 अनि 2 1 जा 2 2 2 जा 4 भनेपछि वाई को स्क्वायर। यहाँनिर याद गर्नुहोस् है, यो सबैको हो 1/2 भनेपछि यो 2 र यो 2 पनि क्यान्सल भयो, 85 भयो, -4 एक्स को पावर -4 छ, 2 2 जा 4 अनि 2 1 जा 2 यो 2 ले यो 4 लाई भाग गर्ने हो भनेपछि एक्स को पावर -2 अनि यही 2 ले फेरि 4 लाई भाग गर्ने हो वाई को पावर 2 भन्नेको अर्थ। अब यो माइनस छ, यसलाई तलपट्टि लैजाउँ, पोजिटिभ हुन्छ 85 वाई स्क्वायर अपन एक्स स्क्वायर भयो। यति नै हाम्रो एन्सर भयो। यति गरेपछि हामी अरू गर्न सक्छौँ। यही हो, अलिकति माइनस थियो म त्यही भएर गरिदिएँ। अब हामी आई को गर्न सक्छौँ। अब हामी जाउँ भी नम्बरमा, अलिकति कम्प्लिकेटेड भनेको भी नम्बरको छ, भी नम्बरको कसरी गर्ने भन्ने कुरो हेरौँ, अनि त्यसपछि हामी अरू गर्न सक्छौँ। भी नम्बरमा छ क्वेसन छ एक्स को पावर a - b इन्टु एक्स को पावर b - c
इन्टु एक्सको पावर सी माइनस ए छ। हेर्नुहोस् त सबैमा एक्स छ, एउटा एक्स लेख्नुहोस्, माथिको पावर जति जोड्दिनुहोस्, ए माइनस बी प्लस बी माइनस सी प्लस सी माइनस ए गर्नुहोस्। अब हेर्नुहोस् त किनभने बेस एउटै भयो भने पावर जोड्न पाइन्छ भनेर अघि मैले फर्मुला 2 नम्बरमा लेखाएको छु, एक्सको पावर ए माइनस बी प्लस बी माइनस सी प्लस सी माइनस ए। यो ए को चिन्ह प्लस अनि यहाँ ए को चिन्ह माइनस काटियो, बी को चिन्ह माइनस, बी को चिन्ह प्लस काटियो, सी को चिन्ह माइनस, सी को चिन्ह प्लस काटियो, एक्सको पावर 0, एक्सको पावर 0 भनेको 1। यति नै हाम्रो एन्सर। यति गरेपछि बी नम्बरको पनि गर्न सकियो। अब हामी जाउँ भी ट्रिपल आई। अलिकति गाह्रो छ कि जस्तो लाग्छ भी ट्रिपल आई, त्यही पनि सजिलो छ। भी ट्रिपल आईमा छ त्यति धेरै गाह्रो छैन, अलिकति त्यहाँ समस्याहरू छ। भी ट्रिपल आईमा छ 1/1 प्लस एक्सको पावर ए माइनस बी प्लस 1/1 प्लस एक्सको पावर बी माइनस ए। हेर्नुहोस् अलिकति जटिल छ कि भनेर गरिदिएको, त्यही पनि जटिल त छैन। पहिला यहाँ छुट्याइदिउँ, 1/1 प्लस एक्सको पावर ए इन्टु एक्सको पावर माइनस बी। किनभने एक्सको पावर ए प्लस बी भनेको एक्सको पावर ए इन्टु एक्सको पावर बी हो, अथवा एक्सको पावर एम प्लस एन भनेको एक्सको पावर एम इन्टु एक्सको पावर एन हो। भनेपछि एक्सको पावर ए इन्टु एक्सको पावर माइनस बी, यहाँ त माइनस छ, प्लस 1/1 प्लस एक्सको पावर बी इन्टु एक्सको पावर माइनस ए। अनि 1/1 प्लस एक्सको पावर ए अपन यो एक्सको पावर माइनस बी छ, तलपट्टि जाँदा पोजिटिभ भयो भनेको त एक्सको पावर बी भयो, प्लस 1/1 प्लस एक्सको पावर बी, यो माइनस छ तलपट्टि जाँदा के भयो पोजिटिभ भयो। जसरी भयो पोजिटिभ बनाउने हो, पोजिटिभ बनाएपछि सजिलो हुन्छ हामीलाई गर्न, त्यही भएर। अनि हेर्नुहोस् त अब हामी यहाँ जाउँ, यहाँ छ 1/1 प्लस एक्सको पावर ए अपन एक्सको पावर बी प्लस 1/1 प्लस एक्सको पावर बी अपन एक्सको पावर ए छ। हेर्नुहोस् 1 को 1 नै लेख्नुहोस् माथिपट्टिको, अनि 1/1 छ, केही छैन भने 1 छ, यो दुईटाको एलसिएम एक्सको पावर बी बी। अब यसलाई मल्टिप्लाई गरे पनि हुन्छ, एक्सको पावर ए इन्टु एक्स 1 इन्टु एक्सको पावर बी गर्दा एक्सको पावर बी प्लस एक्सको पावर ए इन्टु 1 गर्दा एक्सको पावर ए प्लस यहाँ पनि त्यही 1/, हेर्नुहोस् त यसको तलपट्टि पनि केही छैन भने 1 छ, भनेपछि एक्स 1 इन्टु एक्सको 1 र एक्सको पावर ए को एलसिएम लिँदा एक्सको पावर ए। अब यसलाई एक्सको पावर ए प्लस एक्सको पावर बी भयो, किनभने 1 इन्टु एक्सको पावर बी गर्दा एक्सको पावर बी हुन्छ, एक्सको पावर ए इन्टु 1 गर्दा एक्सको पावर ए हुन्छ। अब यो माथि जान्छ दुइटै, एक्सको पावर बी अपन एक्सको पावर बी प्लस एक्सको पावर ए प्लस एक्सको पावर ए अपन एक्सको पावर ए प्लस एक्सको पावर बी हुन्छ। हेर्नुहोस् त 2 + 3 गर्दा पनि 5 हुन्छ, 3 + 2 गर्दा पनि 5 हुन्छ। भन्नुको त एक्सको पावर बी प्लस एक्सको पावर ए भनेर एक्सको पावर ए प्लस एक्सको पावर बी भनेर एउटै हो, जोडमा फरक पर्दैन। भनेपछि एउटा लेख्नुहोस् एक्सको पावर बी प्लस एक्सको पावर ए एउटै छ, माथिपट्टिको लेख्नुहोस् एक्सको पावर बी प्लस एक्सको पावर ए। हेर्नुहोस् त एक्सको पावर बी प्लस एक्सको पावर ए एक्सको पावर ए होल टर्मसँग होल टर्म मिल्न गएको छ, भनेपछि यो र यो पुरै क्यान्सल भयो, गर्दा 1 एन्सर भयो। यति नै हाम्रो एन्सर भयो। हो यति गरेपछि हामी केही समस्याहरू समाधान गर्न सक्यौँ। अब हामी बाँकी चाहिँ अर्को दिनमा पुनः पढ्ने आशा गरौँ, पढ्छौँ। अब बाँकी चाहिँ हामी अर्को दिनमा यो च्याप्टर चाहिँ सक्ने गरेर पढ्छौँ है त भाइ बहिनीहरू। अब त सजिलो छ, बाँकी भाइ बहिनीहरूले पनि आफै घरमा ट्राई गर्न सक्नुहुन्छ, प्रयास गर्न सक्नुहुन्छ। म त्यही पनि अब बाँकी चाहिँ 3 नम्बरको सरल गर्नुहोस्, म अर्को दिनमा अध्ययन गराउँछु।